नमस्कार अनि हार्दिक स्वागत छ कमलजार मिडियामा। कमलजार मिडियामा हामी विविध विषयवस्तुहरूलाई प्राथमिकतामा राख्दै कहिलेकाहीँ शिक्षाका कुराहरू जोड्छौँ, कहिलेकाहीँ समाजका कुराहरू जोड्छौँ, कहिलेकाहीँ आर्थिक पाटोसँग लघु उद्यम सम्बन्धीका कुराहरू पनि जोड्छौँ। आज विषयवस्तु अलिक शैक्षिक परेको छ, शिक्षासँग सम्बन्धित विषयवस्तुमा तपाईँलाई केही जानकारीमूलक विषयवस्तुहरू ल्याएर आएका छौँ, त केही तपाईँलाई शिक्षामूलक सन्देशको कुराहरू पनि रहनेछ। सँगसँगै कमल बजार नगरपालिकामा सञ्चालनमा रहेको कमल बजार बहुमुखी क्याम्पसका सञ्चालनका दिनदेखि अहिलेसम्म क्याम्पसको विविध विषयवस्तुलाई नियालिरहेका र अहिले हाल कमल बजार बहुमुखी क्याम्पसको क्याम्पस प्रशासन प्रमुखको रूपमा काम गरिराख्नुभएका लोकबहादुर विष्टसँगको अन्तरङ्ग कुराकानी ल्याएर म उपस्थित भएको छु। म सबैभन्दा पहिले लोकबहादुर विष्टलाई मेरो यो संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। पछिल्लो दिन समयमा क्याम्पसको प्रशासन प्रमुखको रूपमा आसीन भइराख्दा क्याम्पसको प्रशासनको अवस्थाको विषयमा त हामी कुराकानी गर्ने नै छौँ र सँगसँगै क्याम्पसका केही विगत स्थापनादेखि लिएर अहिलेसम्मको वस्तुस्थिति पनि तपाईँलाई बढी जानकारी भएको हुनाले थप कुराहरू पनि सोध्नेछौँ। अहिले प्रशासनिक अवस्था चाहिँ के छ क्याम्पसको सामान्यतया? धन्यवाद हिम्मत भाइ। अब एउटा कुरा, क्याम्पस स्थापनाको सुरुदेखि नै क्याम्पसमा जोडिनु भएको भन्ने एउटा प्रसङ्ग ल्याउनु भयो। यो कुरामा थोरै मलाई पनि मिडियामा अथवा सञ्चार माध्यममा चर्चामा आउनु पर्थ्यो। क्याम्पस जुन खालको, जुन अवस्थाबाट यो कन्डिसनमा आइपुग्यो, यहाँ पुग्नसम्म यो क्याम्पस एकदम दर्दनाक अवस्थाबाट, एकदम अप्ठ्यारो स्थितिबाट स्थापित हो। अब भन्नु त मिडिया दुनियाँले जेसुको भन्ला, यो क्याम्पस स्थापना गर्ने क्रममा सामान्य एउटा टाइपिङ गर्ने सिस्टम नभएको ठाउँ हामी ग्रामीण क्षेत्रमै छौँ। रातभरि चाहिँ नसुतिकन हातले 400-500 चिठी पठाइकन प्रत्येक गाउँ परिषदमा पास गराउँदाखेरि गाउँ परिषदमा निर्णय गराउनु पर्थ्यो। त्यसको लागि लगभग म नगरभन्दा पनि तोसी धमालीदेखि लिएर रानीमन चालसा पुग्या हुँदै यहाँको लगभग सबै गाउँ परिषदमा झोला बोकेर यसको संस्थापकै भन्दा हुन्छ। अहिले तत्कालीन हाम्रो चाहिँ मेयर साहब हुनुहुन्छ ओम प्रकाश विष्ट, उहाँको साथमा रहेका मैले प्रत्येक गाउँ परिषद आएको छु। प्रत्येक गाउँ परिषदमा मिटिङमा उहाँ नजान जान नसकेको स्थितिमा कलेजको एउटा खालको डकुमेन्ट कलेज दर्ता गर्नुपर्छ, यसको प्रोसेसको लागि हामीले चाहिँ प्रक्रिया गर्दाखेरि थालनी गर्दाखेरि गर्नुपर्ने सबै काममा म लगभग 80% जस्तो मिलेको छु उहाँसँग। त्यसपछि स्थापना गर्ने भन्ने यहाँको चाहिँ एउटा समिति गठन भयो, त्यसको अध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो, ओम प्रकाश विष्ट अहिले मेरो हुनुहुन्छ। काठमाडौँ रहँदा म अध्ययन संजोग पनि त्यस्तै भयो, फेरि यो कलेज दर्ता गर्ने सिलसिलामा म एमबिएस पढ्न त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत थिएँ। दोस्रो वर्षमा अध्ययन गर्दा 69 स्थापित भयो र सञ्चालनमा ल्याइयो। त्यति बेला दर्ता यो स्थिति, आर्थिक स्थिति त अब यसको त त्यो सबैले दुनियाँलाई थाहा छ, त्यस्तो दर्ता गर्दाको पैसा हामीले अहिलेसम्म तिर्न सकेको स्थिति छैन। अहिले त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएर कमलजार बहुमुखी क्याम्पस सञ्चालनमा छ। हजुर। अब तत्कालीन सुदूरपश्चिम विश्वविद्यालयसँगको कोर्डिनेसनमा केही क्याम्पसहरू आङ्गिक रूपमा सुदूरपश्चिमको हुनुपर्छ भन्ने भनाइ पनि एकातिर छ, अहिले चाहिँ हाम्रो क्याम्पसको तर्फबाट त्योतर्फ त कुरा छैन, अगाडि छैन बढेको। सुदूरपश्चिम मिमाञ्चल विश्वविद्यालयको सम्बन्धन प्राप्त गर्न उसले अलिकति आफ्नो स्ट्यान्डर्ड एक खालको मापदण्ड खोज्दो रहेछ। उसले आफ्नो कलेजको चाहिँ आर्थिक स्थितिदेखि लिएर उसको चाहिँ भौतिक संरचना जुन हुन्छ नि, त्यो ठ्याक्कै हाम्रो मापदण्डमा पुगिसकेको छैन। त्रिभुवन विश्वविद्यालयबाट पनि हामीले सम्बन्धन भयो, अनुदानका हिसाबमा खासै प्रोसेस गर्नु नसकेको स्थिति छ। अब त्यो प्रोसेसमा छौँ अहिले। अब यो बनाउँदा पनि अब यसो आफ्नो भवन थिएन, बल्ल तल्ल एउटा मुस्किलले भवन बनेको छ। अब तर यो मलाई एकदम खुसी लाग्छ, कस्तो भन्दा कुनै भवन बिना स्थापित कलेज, अब टिक्दै टिक्दै हेर्दै जाँदा त अहिले इक्जाममा जाँदा मङ्गलसेन क्याम्पस विनायक क्याम्पसको भन्दा त हाम्रो विद्यार्थी बढी भेटियो त्यहाँ एजुकेसनमा मात्र जाँदाखेरि। भनेपछि अब फेरि संयोग हामीले थप गर्नेमा अलि ऊर्जा पनि छ, साथी हौँ हामी, सहकर्मी। त्यसपछि अहिले चिफ साहबले पनि दुःख गरेको कुरा मैले भनिरहनु परेन, होइन, उहाँ पनि अब लगभग लामो समय 4-5 वर्ष अलि अप्ठ्यारो स्थितिबाट गुज्रिनु भयो। सुदूरपश्चिम विश्वविद्यालय सम्बन्ध प्राप्त गर्न सक्नु राम्रो, तत्कालको अवस्थामा हामी त्यो सम्भव देखिनँ। संयोगवश यो प्रसङ्ग उठिहाल्यो, मैले यहाँलाई सुरुमा जोडेको प्रशासनिक कामहरू के कसरी भइरहेको भन्नेसँग प्रश्न भइरहँदा पनि तपाईँ सुरुवातदेखि क्याम्पस स्थापनामा
सँगसँगै जोडिएको व्यक्ति हुनाले विविध कुराहरू त आइ नै हाल्यो र अहिले अब हामी फर्क्यौँ रिसेन्टली अहिलेको ठ्याक्कै प्रशासनको सम्मा जिम्मा हजुरले सम्हालिरहँदा यहाँको आय व्ययको अवस्था अथवा विद्यार्थी को उपस्थिति अध्ययनको केही क्याम्पस प्रमुखले पनि भन्नुभयो थप चाहिँ अहिले कार्यरत प्राध्यापकको व्यय खर्च अथवा हुन्छ नि यो कस्तिको गाह्रो छ अथवा नर्मल्ली चलिरहेछ के छ सर? गाह्रो यसो अब हाम्रो आर्थिक स्थिति कमजोर नै हो, सुरुबाट नै कमजोर नै भएर आयौँ। तत्काल चाहिँ यो स्टेजमा आइपुग्दा म आएको धेरै भएको छैन, लकडाउनको बिचमै अब बैशाख भनौँ 78 सुरुबाटै आएँ, तर मैले त्यति प्रशासनिक देखिरहेको यहाँको लेखा सम्बन्धी खासै कारोबार मैले हामीले गरेको छ त्यस्तो अवसर भएन, बल्ल तल्ल अब यो चाहिँ छ। तर आर्थिक स्थितिमा कमजोर नै छ, नगरले अब हामी आइसकेपछि र त्यसपछि लगभग एउटा खालको कुरालाई मध्यनजर गरेर कन्डिसन गाह्रो छ भन्ने बुझेरै होला, नगरले पनि अनुदान छुट्याएको छ भन्ने छ, त्यो आइसकेको छैन। आर्थिक स्थिति धान्न त अहिले गाह्रै छ, तर अब हामी यसलाई चुस्त दुरुस्त पारदर्शी बनाउनेमा हामी पनि प्रशासन क्षेत्रबाट एकदम लाग्ने नै भनेर आफ्नो चाहिँ बिलभरलाई अगाडि राखेर बसेकै छौँ। अब अहिले हेर्नु तपाईँ एकजना हाम्रो रजिस्ट्रेसन फर्मको लागि छ्याप्छ्याति मैसा भएर त 50 बढीको पनि रजिस्ट्रेसन एकैचोटि भर्न सक्ने हुन्थ्यो नि त, तर हाम्रो ठ्याक्कै त्यति सोर्स बलियो छैन। अब त्यत्रो पैसा जम्मा गर्न गाह्रो भयो, पैसा कलेक्सन गर्दै रजिस्ट्रेसन फर्म भर्दै विद्यार्थी कलेक्सन गर्दै डकुमेन्ट जम्मा गर्दै रातो दिन भनेर अहिले चाहिँ हामी त्यसरी खटिया छौँ। अब प्रशासनिक कुरा अन्तर्गत यो विद्यार्थीहरूलाई चाहिँ के कस्तो शुल्क लिएको छ, अलिक खर्चिलो के कस्तो छ क्याम्पसको? अब यति बेला त हेरिराख्नु भएको दर्शकमा कोही विद्यार्थी होलान्, कोही अभिभावक होलान्, कोही पढ्न चाहेका होलान्, कोही पढ्ने मनसाय होला, कोही अहिले भर्खर एसएससीसम्म पढ्दै होलान्, पछि आउने होलान्, उनीहरूका लागि कमल बजार बहुमुखी क्याम्पसमा के कस्तो सहजता छ, अध्ययनका लागि खर्चिलो के कस्तो छ, यहाँको शुल्कको विषयमा कतिको मितव्ययिता छ, थोरै जानकारी गराइदिनुहोस् न। ठिक हो, यो कोमलदार क्याम्पसलाई म त अब अलिकति खर्चिलो ठाउँमा पढेर पनि आएको होइन, काठमाडौँमै लो 11-12 वर्ष जति बिताएर आएको हो, काठमाडौँको बसाइ अनि काठमाडौँको अध्ययनमा त खर्चिलो भन्ने कुरा अघि हाम्रो सरले भन्नुभयो। इयरली चाहिँ 2-2.5 लाखभन्दा तल मेन्टेन गरेर बस्न सकिँदैन भने कोमलदार बहुमुखी क्याम्पसले मासिक 500 शुल्क लिने गरी 3,000 मात्र प्रवेश शुल्कमा भर्ना गरेको छ। मासिक 500 भने पनि त 12,50,70,000-12,000 वर्षभरि पुग्दो रहेछ, त्यसमा पनि अब वडा सिफारिस भन्छ, छात्रवृत्ति भन्छ, सबै चिज गर्दा त स्टुडेन्टबाट उठेको फीले मात्रै त प्रशासनिक खर्च नै चल्दैन जस्तो लाग्छ, त्यो सरहरूको चाहिँ तलब स्किलका कुरै छैन नि यहाँ, होइन फेरि यो त मजदुरीको हिसाबले काम गर्ने स्थिति यहाँ हो, यहाँ त कहाँ स्किल सेसिल त के को कुरा छैन, माविको स्किल बराबरको नि हामीले, तर हाम्रो फेरि त्यति त्यस्तो खालको अपेक्षा पनि गरेका छैनौँ, यस्तो पाएनौँ उस्तो पाएनौँ भन्ने पनि छैन। मितव्ययितामा त हामी एकदम मितव्ययितै छौँ, एउटा चिया नखाएर काम गरिरहेको छौँ, गाड बस्दा अन्त स्कुलमा जाँदाखेरि प्रशासनिक खर्चबाट कलेजले बिहोर्या थुप्रै स्कुल छ, वरिपरिका कलेजहरू छन् त हामीले देखिरहेका छौँ। एकजना माविको टिचरले सामान्य मौसम सामान्य फर्म भर्न बुझाउन गर्दा कति छुट्याएको हुन्छ सबैले थाहै छ, तर हामी जाँदा हामीले चाहिँ आफ्नो बाइक छ भने बाइकमा 2 बसेर जानु पऱ्यो, कि त 1,500 रुपियाँ कतैबाट सोर्स बनाएर जानु पऱ्यो भने हामीले 1,500 कुनै शीर्षमा खर्च गरेको छैन, कुन भेटिने छैन, भेट्यो भने हामीलाई त्यो प्रुफ लिएर आउँदा हुन्छ, केही गर्व भएन। क्याम्पस प्रशासन प्रमुखको हैसियतमा रहिरहँदा विद्यार्थीहरूलाई तपाईँ कसरी चाहिँ हाम्रो कलेजमा नै आउनुहोस् भन्ने म्यासेज गर्न चाहनुहुन्छ? किन कमल बजार बहुमुखी क्याम्पस मात्रै रोज्छ विद्यार्थीले, अरू पनि ठाउँमा पनि जान सक्ने अथवा त्यो खालको यो परिवेशमा के भन्न चाहनुहुन्छ? यो त एकदमै मैले कस्तो भन्दाखेरि विद्यार्थीलाई काठमाडौँ नेपाल अञ्चलको त कुरै नगरौँ, असमको कन्टेक्स्टमा भने असमका जति चलिरहेका कलेज वरिपरि छन्, मगल छन्, हाम्रो मृनाई अब बैलपाटादेखि लिएर ब्याचलर लेभलमा पढाइ भइरहेका थुप्रै कलेज छन्, तिनु कलेजभन्दा अब सबै कुरामा त सम्पन्न छन् भन्न सकिएन, हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँको चाहिँ हेर्दा अब अप्ठ्यारै छ, घेराबार छ, एउटा च्यानल गर्नु भएर 2 तालासला तोडिएका स्थिति पनि छन्, यहाँ हिजो अस्ति नि बल्ल तल्ल कम्प्युटर लुगाउनको लागि यहीँ बास बसेका छौँ, 2-3 दिन सुतेका छौँ, हामी हिजो अस्ति पनि यहीँ सुत्यादियौँ, भनेपछि यो चाहिँ हाम्रो एउटा खालको बाध्यता भयो, अरू हिसाबले अरूसँग प्रतिस्पर्धा गर्नै मिलेन, एउटा सामान्य च्यानल गेट बनाउन सकिया होइन, जो हामी एक महिनाको तलब हालेर भयो भने हामी च्यानल गेट बनाउनु पर्छ, यो पनि एउटा रेकर्ड हो भनेर हाम्रो पनि सल्लाह त्यो पनि भएको छ, त्यस्तै पऱ्यो कसैले हेरेन भने हामी 2-4 महिनाभित्र 1 महिनाभित्र आफ्नो 1 महिनाको गरौँ मेरो तलब कट्टा गरेको भनेर हामी च्यानल गेट गरेर उधारो हालेर तलबबाट काट्ने गरी हाल्ने, त्यो एउटा खालको हाम्रो मोटामोटी कुरा भयो, तर इस्टिमेट अनुसार नै त्यसको च्यानल गेट रहेछ, त्यो त उहाँले हाल्नु पऱ्यो, तर वरिपरिका विद्यार्थीको तुलनामा के अरे कलेजहरूको तुलनामा कमलदार क्याम्पस नै
एकदमै ठिक छ भन्नुमा के भन्दाखेरि भौतिक संरचनामा हामीले तत्कालका लागि कक्षा सञ्चालन गर्ने भौतिक संरचना तयार भयो, एउटा खुसीको पाठ हो। त्यसपछि अहिले विषयगत रूपमा पर्फेक्ट टिचरहरू हामीसँग उपलब्ध नियुक्त भइसकेका छन्, भइसके लगभग होइन। पहिला त एक दुईजनाले चलाइरहँदा त आफै प्रशासन हेऱ्यो, आफै लेखा हेऱ्यो, मान्छेले आफै पढाउँदा यता आउँदा गर्दा त अलिअलि भद्रकुल भद्रलु के नमिला जस्तो, अब भनौँ अलिअलि नमिला, कतिको कलर्स अब्सेन्ट भयो होला, कहीँ बाहिर जाँदा चाबी लगाएर जानुपर्ने स्थिति भयो होला, त्यो त्यति बेलाको प्रब्लम हो। तत्कालका लागि कमलदार क्याम्पसमा विद्यार्थीलाई यो विषयको मास्टर रहेनछ, पढाइ भएन, त्यहाँ मास्टरै हुँदैनन्, पढाइ हुँदैनन्, यो भनिदिनु हामी हामी लागे खट्ने फेरि हामी हामीले यो काम गर्न यो टिम पनि पर्फेक्ट मिलेको छ, हामी सहकर्मी साथी पनि हो। सञ्जुगले अहिले एउटै क्षेत्रमा एउटै फिल्डमा एउटै क्याम्पस भाताभित्र रहेर काम गर्ने मौका मिलेको छ, त्यसले गर्दा अन्य कलेजको तुलनामा यो क्याम्पस कमजोर हुँदैन, यसलाई हामी कमजोर हुनै दिन्न, कुनै आलोचना दिँदैन। कमलदार बहुमुखी क्याम्पस सञ्चालनका क्रममा रहिरहँदा, सञ्चालनमा तपाईँहरू निरन्तर रूपमा खटिरहँदा, अब क्याम्पसको समग्र विकासका लागि कुन तहले के किसिमको सहयोग गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ? के छ अपेक्षा अन्य दार्थी निकाय अथवा विभिन्न तहका व्यक्तित्वहरूसँग अथवा संस्थासँग? हाम्रो अब क्याम्पस भौतिक संरचनामा एउटा भवन बन्यो, यसले तत्काललाई कला सञ्चालनमा ल्याइए पनि जस्तो लाइब्रेरी ल्याब कम्प्युटर क्लास दायाँ बायाँ गर्दा त अभाव त अभाव नै छ। अब परदेश माननीयहरू ज्यूसँग कार्यक्रम गरेर थुप्रो माग गरिएको छ, त्यसको पनि एक खालको डेलिगेसन बनिसकेको छ, परदेशले पनि भवनको कुरा गरेकै छ, अझै पनि गरिदियोस् भन्ने हाम्रो आशा छ, र सङ्घ सरकारतिर पनि उहाँहरूसँग माननीयज्यूहरूसँग कुरा भइराखेकै छ, रङले पनि खासै हेरेको छैन, केही गरिआएन यहाँ होइन, अरू होला अब क्याम्पस हो भनेर छुट्टै भवन बनाएको होइन। नगरपालिकाले यति बेला अब जग्गाकोदेखि लिएर चाहिँ अनुदान भनेर 50 लाख रुपियाँ छुट्याएको भन्ने छ, त्यसले अलि राहत हुन्छ। थुप्रो चाहिँ हाम्रो अब नयाँ नयाँ सरहरू विषयगत सरहरू ल्याउँदा त कमै भने पनि त इयरली चाहिँ 22-25 लाख रुपियाँ जाने त स्थिति छ त होइन, एउटा तल मेन्टेन गर्न गाह्रो छ। हामीले अपेक्षा त योभन्दा पनि सहयोगी मनहरू सहयोगी साथीहरू ले क्याम्पसलाई चाहिँ अलिक सम्झेर सहयोग गरिदिए राम्रै हुन्छ, तर मेन स्थानीय तह प्रदेश सरकार र सङ्घ सबैसँग हाम्रो जोरदार माग रहन्छ भौतिक संरचनामा तपाईँले सपोर्ट गरिदिनु पऱ्यो भनेर। जाँदा जाँदै मैले सोध्नै छुट्याएको कुरा र यहाँले भन्ने भन्ने कुराहरू छोटोमा केही भनिदिनुहोस् न। अब तत्कालकालाई अब मिडियामा ल्याउनु भयो तपाईँको टिम लाई धन्यवाद नै छ। अब यसमा अब कमलदार क्याम्पसको प्रशासन प्रमुख म योभन्दा अगाडि यहाँको नगर सल्लाहकार पनि हो, अलिअलि स्थानीय पनि हुँ होइन, त्यसपछि आएर अरूभन्दा अझै जिम्मेवार भएर मैले काम गर्नुपर्छ। यहाँको चाहिँ भौतिक संरचना, जनशक्ति अभाव, आर्थिक अभावदेखि लिएर जुन खालको छ यसमा सम्बन्धित पक्षको सबैलाई जोरदार माग गर्दछौँ सहयोग गरिदिनुको लागि। मेरो प्रशासनिक फाँट र मेरो मैले काम गरेको सेक्टरको पारदर्शिता मितव्ययिताको सवालमा काहीँ कतै कमजोरी भयो अथवा मेरो सेक्टरबाट मेरो तर्फबाट कुनै कमजोरी नहुनेमा एकदम कमिटमेन्ट एक खालको प्रतिबद्धता जाहेर गर्दछु। हस्, धन्यवाद समय र सम्वादका लागि। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामीले यति बेला कमल बजार बहुमुखी क्याम्पस प्रशासन प्रमुख लोकबहादुर विष्टसँग कुराकानी गऱ्यौँ क्याम्पसका समग्र पक्षका विषयमा। आजलाई यो प्रस्तुतिबाट म हिक्मत नेपाली पनि छुटिन चाहन्छु। हवस् त।